आज प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर एकले स्थानीय सरकारी सेवाका विभिन्न सेवा, सेवा समूहका तर्फका पदहरूमा चौथो र पाँचौँ तहको लागि भ्याकेन्सी खुलाएको छ कुन पदमा कतिजनामा आएको छ कस्तो किसिमको परीक्षा हुन्छ परीक्षा कहाँ र कहिले हुन्छ परीक्षा दस्तुर कति लाग्छ फारम भर्ने अन्तिम मिति कहिलेसम्म छ अनलाइन फारम भर्न मिल्छ कि मिल्दैन फारम र दस्तुर कसरी बुझाउने र विभिन्न पदको लागि तोकिएको के कस्ता योग्यता चाहिन्छ इत्यादि प्रश्नहरूको सही र तथ्य जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हेलो फ्रेंड्स वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर एक विराटनगर नेपाल सूचना संचार प्रविधि तथा प्रकाशन शाखा स्थानीय सरकारी सेवाका विभिन्न सेवा, सेवा समूहका प्राविधिक तर्फका पदहरूको आप्र खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सूचना नम्बर एकाउन्न दुई हजार उनाअस्सी अस्सी मिति दुई हजार उनासी मङ्सिर उन्नाइस गते सोमबार अर्थात् आजको दिन स्थानीय सरकारी सेवातर्फका निम्न सेवा, सेवा समूह उपसमूह तथा तहका आप्रक खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिएको छ तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली पिएससी अनलाइन डट पिवान डट जिओभी डट एनपी मार्फत आवेदन दिन सक्नुहुन्छ प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको रोजाई प्राथमिकता क्रम अनुसार स्थानीय तह तोकी सिफारिस गरिनेछ भनेर भनेको छ यसरी सिफारिस भएका उम्मेद्वारलाई सम्बन्धित स्थानीय तहले नै स्थायी नियुक्ति दिनेछन् सेवाका शर्त र तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेर भनेको छ सबै पदहरू मिलाएर जम्मा तिन सय सोह्रजनामा आएको छ इन्जिनियरिङ सेवा सिभिल समूह तह पाँच सब इन्जिनियर पदको लागि खुल्लाबाट पच्चिसजना महिला बाह्रजना आदिवासी जनजाति नौजना र मधेसी एकजना गरी जम्मा सडचालिसजनामा आएको छ त्यसै गरी इन्जिनियरिङ सेवा सर्भे समूह तह पाँच सर्वेक्षक पदमा खुल्लाबाट मात्रै एकजनामा आएको छ कृषि सेवा कृषि प्रसार बागवानी बाली संरक्षण समूह तह पाँच प्राविधिक सहायक पदको लागि खुल्लाबाट मात्रै उन्तिसजना माएको छ त्यसै गरी कृषि सेवा भेटेरिनरी समूह तह पाँच पशु स्वास्थ्य प्राविधिक पदमा खुल्लाबाट पैँतिसजनामा आएको छ त्यसै गरी कृषि सेवा मत्स्य समूह तह पाँच प्राविधिक सहायक पदमा खुल्लाबाट छजनामा मागेको छ विविध सेवा तह पाँच कम्प्युटर अपरेटर पदमा खुल्लाबाट मात्र छजनामा मागेको छ शिक्षा सेवा शिक्षा प्रशासन समूह तह पाँच प्राविधिक सहायक पदको लागि खुल्लाबाट दुईजना र महिला नौजना गरी जम्मा एघारजनामा मागेको छ इन्जिनियरिङ सेवा सिभिल समूह तह चार असिस्टेन्ट सब इन्जिनियर पदको लागि आप्रोबाट दसजना खुल्लाबाट अठाइसजना महिला चारजना आदिवासी जनजाति एघारजना मधेसी एघारजना र दलित एकजना गरी जम्मा पैँसठीजनामा आएको छ त्यसै गरी इन्जिनियरिङ सेवा सिभिल सेनिटरी समूह तह चार खापा सट्टे अर्थात् खानेपानी तथा सरसफाइ टेक्निसियन पदको लागि खुल्लाबाट चारजना र महिला चारजना गरी जम्मा आठजना मागेको छ त्यसै गरी इन्जिनियरिङ सेवा समूह तह चार अमिन पदको लागि खुल्लाबाट आठजना महिला एकजना र एक एकजना एक गरी जम्मा दसजना मागेको छ कृषि सेवा कृषि प्रसार समूह तह चार नायब प्राविधिक सहायक पदको लागि आप्रबाट तिनजना खुल्लाबाट छब्बिसजना र महिला छजना गरी जम्मा पैँतिसजनामा आएको छ त्यसै कृषि सेवा भेटेरिनरी समूह तह चार नायब पशु स्वास्थ्य प्राविधिक पदको लागि आप्रबाट एकजना खुल्लाबाट जना र महिला जना गरी जम्मा बान्नजनामा आएको छ विविध सेवा तह चार सहायक कम्प्युटर अपरेटर पदको लागि आप्रोबाट तिनजना खुल्लाबाट चारजना महिला दुईजना आदिवासी जनजाति एकजना र मधेसी एकजना गरी जम्मा एघारजना मागेको छ लिखित परीक्षा कार्यक्रम सबै विज्ञापन नम्बर सबै सेवा समूह तह पदको लागि लिखित परीक्षा कार्यक्रम परीक्षा मिति र समय तोकिदिएको छ सब इन्जिनियर पदको परीक्षा विक्रमसम्म दुई हजार उनाअसी चैत्र पच्चिस गते बिहान आठ बजे हुन्छ सर्वेक्षक पदको परीक्षा दुई हजार उनाअसी चैत्र सत्ताइस गते बिहान आठ बजेदेखि हुन्छ प्राविधिक सहायक पदको परीक्षा विक्रमसम्म दुई हजार अस्सी वैशाख दुई गते बिहान आठ बजे हुन्छ पशु स्वास्थ्य प्राविधिक पशु सेवा प्राविधिक पदको दुई हजार अस्सी वैशाख छ गते बिहान आठ बजे हुन्छ प्राविधिक सहायक पदको दुई हजार अस्सी बैशाख नौ गते बिहान आठ बजे सञ्चालन हुन्छ कम्प्युटर अपरेटर पदको परीक्षा दुई हजार अस्सी वैशाख बाह्र गते बिहान आठ बजे हुन्छ प्राविधिक सहायक पदको परीक्षा दुई हजार अस्सी बैशाख सोह्र गते बिहान आठ बजे हुन्छ असिस्टेन्ट सब इन्जिनियर आप्रकको परीक्षा दुई हजार अस्सी बैशाख अठार गते बिहान आठ बजे सञ्चालन हुन्छ त्यसै गरी असिस्टेन्ट सब इन्जिनियर आफू बाहेक अरू सबै किसिमको परीक्षा दुई हजार अस्सी बैशाख तेइस गते बिहानको आठ बजे सञ्चालन हुन्छ त्यसै गरी खानेपानी तथा सरसफाई टेक्निसियन पदको परीक्षा दुई हजार अस्सी वैशाख छब्बिस गते बिहान आठ बजे सञ्चालन हुन्छ अमिन पदको परीक्षा दुई हजार अस्सी वैशाख तिस गते बिहान आठ बजे सञ्चालन हुन्छ नायब प्राविधिक सहायक पदको आप्रको परीक्षा दुई हजार असी जेठ एक गते बिहान आठ बजे सञ्चालन हुन्छ त्यसै गरी नायब प्राविधिक सहायक पदको आप्र बाहेक अरू किसिमको परीक्षा जस्तै खुल्ला अथवा मधेसी अरू भर्नु भएको छ भने आप्र बाहेक त्यसको परीक्षा विक्रमसम्म दुई हजार अस्सी जेठ छ गते बिहान आठ बजे सञ्चालन हुन्छ भेटेरिनरी समूह नायब पशु स्वास्थ्य प्राविधिक पदको परीक्षा दुई हजार अस्सी जेठ सात गते बिहान आठ बजे सञ्चालन हुन्छ त्यसै गरी भेटेनरी लापो एन्ड डेडे समूहको नायब पशु स्वास्थ्य प्राविधिक नायब पशु सेवा प्राविधिक पदको दुई हजार अस्सी जेठ तेह्र गते बिहान आठ बजे सञ्चालन हुन्छ सहायक कम्प्युटर अपरेटरको आप्रको परीक्षा दुई हजार अस्सी जेठ पन्ध्र गते बिहान आठ बजे सञ्चालन हुन्छ त्यसै गरी आप्रबाहेकका अरू सबै किसिमको सहायक कम्प्युटर अपरेटर पदको परीक्षा दुई हजार अस्सी जेठ बिस गते बिहान आठ बजे सञ्चालन हुन्छ परीक्षाको किसिम कस्तो किसिमको परीक्षा हुन्छ त लिखित हुन्छ कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ परीक्षा केन्द्र परीक्षा केन्द्र प्रदेश नम्बर एक विराटनगरमै हुन्छ परीक्षा दस्तुर सहायक स्तर चौथो तहको खुल्लाका लागि रु तिन सय र समावेशी समूहका लागि प्रति समूह थप रु एक सय पचास तथा सहायक स्तर पाँचौँ तहको खुल्लाका लागि रु चार सय र समावेशी समूहका लागि प्रति समूह थप रु दुई सय परीक्षा दस्तुर लाग्छ दरखास्त दिने अन्तिम मिति दुई हजार उनाअसी पुष दस गते र दोब्बर दस्तुर तिरी दुई हजार उनाअसी पुष सत्र गतेसम्म तपाईँले फारम भर्न सक्नुहुन्छ दरखास्त दस्तुर बुझाउने स्थान र विधि तपाईँले अनलाइनबाट दरखास्त दस्तुर बुझाउन सक्नुहुन्छ र बैङ्क मार्फत पनि दरखास्त दस्तुर बुझाउन सक्नुहुन्छ अनलाइनबाट दरखास्त दस्तुर बुझाउने विधि आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सब्मिट गरिसकेपछि देखिने ओके बटनमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने त्यसपछि देखिने बक्समा आफूलाई पायक पर्ने बैङ्क छनौट गरी अनलाइन भुक्तानी छनौट गर्नुहोस् र अर्कोमा क्लिक गर्ने त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आईपीएस रेडियो बटनमा क्लिक गरी रकम भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने त्यसपछि आउने स्क्रिनबाट कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक डब्लु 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 डट कनेक्ट आइपिएस डट कममा गई साइनअप गर्नका साथै उक्त प्रणालीसँग जोडिएका बैङ्कहरूमध्ये आफ्नो खाता रहेको बैङ्कको खातालाई लिङ्क गरी सो बैङ्कबाट भेरिफाई गराइएको हुनुपर्नेछ तपाईँले अरू अरूको जस्तै यी सेवाहरूबाट भर्नुहुन्थ्यो होइन त्यसरी चाहिँ यसमा रहेनछ सुविधा कनेक्ट आइपिएसबाट मात्र भर्न मिल्ने रहेछ तपाईँले चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गरेको हुनुपर्ने रहेछ कनेक्ट आइपिएसमा कनेक्ट आइपिएसको वेबसाइटमा गएर ब्याङ्क अकाउन्ट लिङ्क गरेको हुनुपर्नेछ र त्यो भेरिफाई गरिएको हुनुपर्नेछ भनेर भनिएको छ हुन त अहिले घर बसेर पनि भेरिफाई हुन्छ कनेक्ट आइपिएसको होइन ब्याङ्क अकाउन्ट लिङ्क गरेपछि पहिला पहिला चाहिँ ब्याङ्क नै जानुपर्थ्यो तर अहिले घरमै बसेर पनि भेरिफाई गराउन सकिन्छ ब्याङ्क मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सब्मिट गरेपछि ओके बटनमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् लिङ्कमा क्लिक गर्ने त्यसपछि देखिने बक्समा आफूलाई पाएको पर्ने बैङ्क छनौट गरी अफलाइन भुक्तानीमा छनौट गरी अर्कोमा क्लिक गर्ने देखिएको पेजमा भौचर जेनेरेट गर्नका लागि यहाँ क्लिक गर्नुहोस् बटनमा क्लिक गर्ने त्यसपछि तपाईँको भौचर जेनेरेट हुनेछ उक्त भौचर प्रिन्ट गरी छनौट गरेको बैङ्कको नजिकको शाखामा गई भौचर पेस गरी रकम बुझाउन सकिन्छ उक्त भौचर बिना बैङ्कहरूले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भौचर प्रिन्ट गरी साथै लिइजानुपर्नेछ उल्लेखित बैङ्कहरूका नेपालभरिका सबै शाखाहरूबाट नगद बुझाउन सकिनेछ भनेर भनिएको छ जब तपाईँहरूले अफलाइन भुक्तानीको लागि ब्याङ्क छनौट गर्नुहुन्छ त्यतिखेर त्यहाँ जतिवटा ब्याङ्कहरू दिएको हुन्छ नि त्यो ब्याङ्कहरूमा मात्र तपाईँले भुक्तानी गर्न सक्नुहुन्छ अथवा भनौँ नगद बुझाउन सक्नुहुन्छ त्यो ब्याङ्क लगायत त्यसको शाखाहरूमा चाहिँ गएर नगद बुझाउन सक्नुहुन्छ त्यहाँ दिएको बाहेक अरू ब्याङ्कहरूमा चाहिँ नगद बुझाउन सक्नुहुन्न दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचर सहित ढिलोमा दोब्बर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक विदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ तपाईँहरूले दुई हजार उनासी पुष दस गतेसम्म र दोबर दस्तुर तिरी चाहिँ दुई हजार उनासी पुष सत्र गतेसम्म चाहिँ फारम भरिसकेको हुनुपर्छ र त्यो फारम भरिसकेर तपाईँहरूले मास्टर आइडी र कारोबार सङ्केत नम्बर यदि त्यो मितिसम्म लिइसक्नु भएको छ भने दरखास्त दिने अन्तिम मिति पुष सत्र गतेको भोलिपल्टसम्म तपाईँले कार्यालय समयभित्र चाहिँ गएर तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर बुझाउन सक्नुहुन्छ दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट पनि यदि सार्वजनिक विधा छ भने तपाईँले त्यसको भोलिपल्ट पनि परीक्षा दस्तुर बुझाउन सक्नुहुन्छ दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण पिएससी अनलाइन डट पिवान डट जिओभी डट एनपीबाट हेर्न सक्नुहुन्छ भनिएको छ तपाईँहरूले चाहिँ यो फिजिकल फर्म भरेर चाहिँ बुझाउने त्यस्तो सुविधा छैन तपाईँहरूले अनलाइनबाटै फर्म भर्नुपर्छ उम्मेदवारको उमेरको हद दुई हजार उनाअसी पुष दस गतेसम्म अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चालिस वर्ष ननागेको निजामती सेवा प्रदेश निजामती सेवा र स्थानीय सरकार सेवाको स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनिएको छ तपाईँ यदि अठारदेखि पैँतिस वर्षको बिचमा हुनुहुन्छ भने तपाईँले चाहिँ यो फारम भर्न सक्नुहुन्छ पेश गर्नुपर्ने कागजातहरू के के पेश गर्नुपर्छ त कागजातहरू उम्मेद्वारले न्यूनतम शैक्षिक योग्यता समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ सबै उम्मेद्वारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग स्क्यान गरी जेपिजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ र दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेर पनि भनिएको छ अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनेर भनिएको छ पदमा रही गर्नुपर्ने कामको विवरण के काम गर्नुपर्छ त स्थानीय सरकारी सेवाको कानुन बमोजिम तलब सम्बन्धित स्थानीय तहले तोके अनुसार पाउनुहुन्छ आवश्यक न्यूनतम योग्यता तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यताहरू जस्तै सब इन्जिनियर तह पाँच इन्जिनियरिङ सेवा सिभिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा स्व सरह उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ त्यसै गरी अरू अरू पनि हेर्नुहोला तपाईँहरूले यहाँ से सर्वे समूहको पनि दिएको छ कृषि प्रसार समूहको दिएको छ अरू सबैको दिएको छ यहाँनिर के कति योग्यता चाहिन्छ भनेर चा तपाईँको न्यूनतम योग्यता कति हुनुपर्छ भनेर दिएको छ कम्प्युटर अपरेटर तह पाँच विविध सेवाको लागि कति न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त्यो पनि दिएको छ यहाँ जस्तै म पढेर सुनाउँछु तपाईँहरूलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा छ महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी विज्ञान वा प्रविधि मन्त्रालयबाट स्किल्ड म्यान पावरका लागि सञ्चालित छ महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्छ भनिएको छ तपाईँले कम्प्युटर विषय लिएर पढ्नुभएको छ भने त तपाईँलाई अरू केही नै चाहिएन तर यदि तपाईँले कम्प्युटर विषय लिनुभएको छैन अरू नै विषय पढ्नुभएको छ भने त्यसमा तपाईँहरूलाई के चाहिन्छ भनेदेखि कम्तीमा छ महिनाको कम्प्युटर तालिम प्राप्त सर्टिफिकेट चाहिँ चाहिन्छ तपाईँलाई तपाईँसँग प्लस टूको सर्टिफिकेट र छ महिना कम्प्युटर तालिमको सर्टिफिकेट छ भने तपाईँले कम्प्युटर अपरेटर पदमा फारम भर्न सक्नुहुन्छ त्यसै गरी अरू अरू पदहरूको लागि पनि न्यूनतम शैक्षिक योग्यता दिएको छ तपाईँहरूले यो, यो पौज गरेर हेर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ लास्टमा उन्नाइस नम्बरमा चाहिँ के छ सहायक कम्प्युटर अपरेटर तह चार विविध सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सो सर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सर उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा तिन महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल म्यान पावरका लागि सञ्चालित तिन महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्छ भनिएको छ तपाईँले यदि एसएलसी दिनुभएको छ भने सहायक कम्प्युटर अपरेटरमा फारम भर्न सक्नुहुन्छ तर त्यसको लागि तपाईँले के चाहिन्छ तिन महिनाको कम्प्युटर तालिमको प्रमाणपत्र चाहिँ चाहिन्छ नोट नोटमा चाहिँ के दिइएको छ भनेदेखि ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सो सर परीक्षा उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जिपिए दुई वा सो भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई र माध्यमिक शिक्षा परीक्षा एसएलसिई -E, उत्तीर्ण गर्ने उम्मेद्वारहरूको हकमा कक्षा एघार र बाह्रका प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगगात्मकमा न्यूनतम डी प्लस र सिजिपिए एक प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिने छ भनेर भनिएको छ आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना भनेर दिएको छ यो आफै पढ्नु होला यहाँनिर दिएको छ पोज गरेर पढ्न सक्नुहुन्छ त्यसपछि के भनेको छ खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना भनिएको छ जस्तै एक नम्बरमा के दिएको छ प्रचलित निजामती सेवा सम्बन्धी कानुन निजामती सेवा ऐन दुई हजार उनपचासको दफा दस बमोजिम अयोग्य नभएको हुनुपर्ने छ प्रथम चरण लिखित र द्वितीय चरण अन्तर्वार्ता गरी दुई चरणमा परीक्षा पद हुने पदहरूका लागि प्रथम चरणमा उत्तीर्ण गरेका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणमा सहभागी गराइनेछ भनेर भनिएको छ खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ मिति र समयमा हुनेछ इत्यादि कुराहरू दिएको छ तपाईँहरू यो पढ्न सक्नुहुन्छ त्यसै गरी समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको विशेष निर्देशन भनेर दिएको छ यहाँनिर आदिवासी जनजातिका हकमा भनेर दिएको छ मधेसीका हकमा भनेर दिएको छ त्यसै गरी दलितका हकमा भनेर दिएको छ यो कुराहरू पढ्न सक्नुहुन्छ तपाईँहरू त्यसै गरी यहाँनिर के दिएको छ द्रष्टव्य दिएको छ यो द्रष्टव्य पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले यो सम्पूर्ण कुराहरू तपाईँहरू पढ्नुहोला यसमा एउटा कुरा के भनिदिँदैछु भनेदेखि म पाठ्यक्रम आयोगको वेबसाइट पिएचसी डट पिवान डट जिओभी डट एनपीबाट प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूलाई आजको भिडियो पक्कै पनि मन परेको होला भिडियोलाई लाइक र सेयर गर्नुहोला धन्यवाद